नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नागरिकता विधेयक पुनर्विचारका लागि भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता पठाइसकेपछि फेरि संसदले त्यो विधेयक जस्ताको तस्तै पास गरेको छ र यसलाई कतिपयले राष्ट्रपति प्रतिको अपमान भनेर भनिरहेका छन् त कतिपयले संसदले यो गर्न पाउँछ नि किन नपाउनु भनेर भनिरहेका छन्। अब राष्ट्रपतिले के गर्नु होला भन्ने यो चासो सर्वत्र उब्जिएको छ। राष्ट्रपतिले प्रमाणीकरण गर्नु होला या के गर्नु होला, यो विषय एकातिर छ। अनि अर्कातिर प्रतिनिधि सभाको निर्वाचन मङ्सिर चारका लागि जो तोकिएको छ त्यो निर्वाचनमा अहिले सत्तारूढ गठबन्धन जुन छ यो गठबन्धनले नै निरन्तरता पाउँछ त्यसका लागि तयारी मात्रै भइरहेको छैन। अब कसरी सिटको बाँडफाँड गर्ने भनेर पनि सत्ता गठबन्धनका नेताहरू जुटिरहेका छन्। तर सँगसँगै यो गठबन्धन विजयमा टुट्न सक्ने सम्भावना पनि छ भन्नेहरू पनि धेरै छन्। होला चाहिँ के नेपालको राजनीति अब कसरी अगाडि बढ्ला, विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि नेता कृष्ण कुइकेल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। यो नागरिकता विधेयकको सन्दर्भबाट कुराकानी अगाडि बढाउन चाहेँ। राष्ट्रपतिले पुनर्विचारका लागि भनेर संसदमा पठाउनु भएको थियो, संसदले के को पुनर्विचार गर्ने, जस्ताको तस्तै हामी पठाइदिन्छौँ, अब चाहिँ प्रमाणीकरण गर्नुहोस् तपाईँले भने जसरी, जस्ताको तस्तै पास गर्यो। यो राष्ट्रपति माथिको त्यो अपमान भनेर केहीले भनिरहेका छन्। तपाईँ नेपाली काङ्ग्रेसको एकजना नेता, अब सत्तारूढ दलको नेता भएका कारणले पनि होइन संसदले जे गर्यो त्यो ठिक गर्यो भन्ने आशय आउला के आउला, तर तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागिरहेछ यो यो विषय चाहिँ, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। रोहितजी, अब नेपालको सन्दर्भमा नागरिकता विधेयक आज मात्रै विवादमा होइन र यो न आवेगमा डिसिजन गर्ने कुरा हो न यसलाई तपाईँको वतनियत लिएर निर्णय लिने कुरा हो। मैले भन्छु कि राष्ट्रपतिले पुनर्विचारका लागि पठाउनु भयो नि सम्मानित राष्ट्रपतिज्यूले, त्यो उहाँले नागरिकता सम्बन्धमा गरेको अहिलेसम्मको राष्ट्रपतिले विधेयक अध्यादेश अरू अरू धेरै काम गर्नुभएको छ, तर यो चाहिँ नेपाली जनताको मन छुने काम गर्नुभएको छ। अब नियतमा किन मैले भन्न खोजेँ यहाँलाई जोडेँ भने, पास गर्ने राजनीतिक दल या नेता उहाँहरूको नागरिकता विधेयक भन्दा अगाडि त्यही विधेयकका सन्दर्भमा कस्तो अभिव्यक्ति थियो र सायद कोही नेताहरू कहीँ पुग्नुभयो या अथवा के भयो त्यो मलाई थाहा छैन, मैले धेरै स्पष्ट राख्न चाहिँ त्यो तत्कालै त्यो विधेयक चाहिँ फेरि त्यत्रो अचम्मै अपरिहार्य किन भयो। म यो चाहिँ विशेष गरी नेकपा माओवादीको प्रचण्ड हाम्रो नेता पुष्पकमल दालज्यूसँगै म अलिकति यसमा नियत केही भयो कि, किनभने उहाँको दलले र उहाँले स्वयंले यति घनीभूत यस तपाईँको यो नागरिकता विधेयकको विमतिमा उहाँहरू हुनुहुन्थ्यो त उहाँ एकपल्ट 24 घन्टाको भिजिटबाट फर्किने बित्तिकै नागरिकता विधेयक कहीँ पनि रोकिएन कि। अब मैले यो जोड्न खोजेको किनभने म पूर्वाग्रही कुरो गरिरहेको छैन, हाम्रो नेपालका राजनीतिक दलहरूले लिने राजकीय तहले गर्ने निर्णय, राजनीतिक दलले मात्रै होइन, यो चाहिँ दूरगामी असर भूमिका लागि, नेपालमा रहेका नागरिकका लागि दूरगामी प्रभाव पर्ने असरहरूलाई कति मध्यनजर गर्दै उहाँहरू डिसिजन गर्दै हुन्छ। सायद मैले तपाईँ जस्तै गरी एउटा मिडियामा भने एसएमसिसीको पक्षमा अरू विपक्षमा थिएँ, म पक्षमा देखिया जस्तरी कुरा गरेँ, मैले नियतको कुरा हो भने मैले, तर यो नागरिकता चाहिँ एमसिसी र नागरिकता विधेयकसँग आमूल परिवर्तन अथवा फरक छ क्या धारणा। मैले नागरिकता विधेयकको सन्दर्भमा यहाँलाई के भन्न चाहन्छु भने, हामी मिडियामा छौँ, नागरिकता नपाएका नेपालीहरूले नागरिकता पाउनुपर्छ, यो तपाईँको नागरिकताबाट बन्देजमा परेका मान्छेहरूले आफ्नो जीविकोपार्जन गर्न नसकेको त्यो मधेसमा मात्रै होइन पाहाडमै परेको छ, र ती मान्छेहरूले नागरिकता पाउने कुरामा बरु हामीले कुनै आयोग बनाएर पुनर्विचार गरेर स्थानीय तहमै समीक्षा गरेर मैले यो होलसोलमा नागरिकता नबाँडौँ भन्ने मेरो धारणा हो।
र राष्ट्रपति ज्यूले पनि यही सन्दर्भलाई बुझ्नु भएको होला त्यही यो आम धारणाको यस्तो राष्ट्रपतिले जनताको मन बुझ्नु भो तर संसदले जनताको मन बुझेन होइन संसद त जनताको हो या होइन तपाईले अघि मलाई जोड्नु भएको छ तपाई नेपाली कांग्रेस सत्तारूढ पार्टीको एउटा कार्यकर्ता अथवा नेतै भनेर सम्बोधन गरिदिसक्नु भयो नि म भन्छु संसदीय व्यवस्थाको जग भत्किएको परमादेश त हो नि मेरै पार्टीको सभापति शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ तर न्यायालयको फैसलाले के भनेको छ फलानै व्यक्ति फलानु मिति फलानु समयमा उनले शपथ गर्ने भन्ने यस्तो डिसिजनले संसदीय व्यवस्था या प्रजातन्त्र कति उपहास भएको छ हो अब त्यो उहाँहरू परमादेशबाट यहाँ आइपुग्दै गर्दाखेरि गर्ने कामहरू ककसका आदेश होलान् अब यति भनेपछि पुग्छ होला मलाई लाग्छ नागरिकता विधेयकमा हिजो विरोध गर्दै गरेको पक्ष कति चाँडै सहमत भयो किन भयो हो त्यो नियतिको खोजमा राष्ट्रपतिज्यू मात्र होइन हामी आम नेपाली लाग्नुपर्छ तर नागरिकता पाउनु पर्ने मान्छेले पाएको छैन त्यो मैले पनि देखिरहेको छु तिनलाई नागरिकता दिने नाममा अरू नागरिकता बाँड्ने प्रपञ्च यदि हो भने यसलाई मान्यता दिनु नागरिकता विधेयकका सन्दर्भमा सत्तारूढ गठबन्धनले जे गर्यो संसदले जे गर्यो त्यो गलत गर्यो त्यो गलत गर्यो राष्ट्रपतिले जे गर्नुभएको थियो त्यो जनताको मन बुझेर त्यही संसदले सच्याउँछ कि त्यही राम्रो गर्छ कि भनेर उहाँले पुनर्विचारका लागि पठाइदिनु भएको थियो तर त्यसलाई जस्ताको तस्तै फेरि पारित गरेर संसदले के गर्यो पारित गरेर राष्ट्रपतिको अपमान गर्यो जनताको अपमान गर्यो या थप के गर्यो तपाईँको बुझाइमा नि यस्तो हो यो चाहिँ के हो भने मैले अघि नै भने नि यो देशको विगत एक वर्षदेखि चलेको सरकार चाहिँ यो संसदीय व्यवस्थासँग अनुकरण गरेर चलेको छैन बनेको छैन होइन होइन यो कुरा क्लियर हुनु पऱ्यो पहिला विवेक बन्दगी राखेर नबोलौँ मुलुकका प्रति सोच्ने हो भने हामीले गरेको गतिविधि ठिक थिएन त्यो आत्मआलोचना हुनु पनि जरुरी पहिला हो त्यस पछाडि आउने सरकारले गरेको निर्णय हो भन्दै यदि नेपाली जनता सुन्दै र त्यसलाई पत्याउँदै जान्छ भने आगामी 10 वर्षपछि नेपालको तपाईँ पनि जिम्दै रहनुपर्छ म पनि जिम्दै रहँला कुन दुर्गतिमा पुग्छ कल्पना गरौँ एक अर्को नागरिकता विधेयकको सन्दर्भमा म तपाईँलाई यहाँनिर एउटा तपाईँलाई अलि अप्रिय लाग्न सक्ला अथवा अरू यहाँ हाम्रा श्रोता अथवा मेरा अहिले म जोसँग तपाईँसँग त अन्तर्क्रियामा छु यो अन्तर्क्रिया सुन्नेहरूले भन्न सक्नुहुन्छ चाहिँ अलिक कपालकल्पित हो कि भन्नु होला त मेरो सूचनामा के छ भने गृह मन्त्रालयमा लामो समयदेखि 5,052 को सङ्ख्यामा तिब्बतीयनहरूलाई नागरिकता दिनुपर्छ भन्ने दबावपूर्ण ढङ्गले त्यहाँ फाइलहरू तयार भएको छ भन्ने सूचना छ एक र त्यो नागरिकता पाउने क्रममा उनीहरूको पनि त वंशजका आधारमा अब होला या अङ्गीकृत होला यो ककललाई नागरिकता दिनको लागि यो प्रपञ्च रचिएको छ अब त भन्न सक्नु पऱ्यो के माओवादी आन्दोलन कुन जगमा आएको रहेछ नेपाली कङ्ग्रेस फुटेर फेरि शेरबहादुरजी नै प्रधानमन्त्री के सभापति हुने कुन जगमा भएको रहेछ र नेपालको सेना म त सेना छ नि आजभोलि त अलिअलि सशङ्कित हुन थालेको छु किनभने नेपाली सेनाले नेपालको भूमिप्रति कतिको संवेदनशील भयो या भएन बाह्य तपाईँका सुरक्षा रणनीतिहरूसँग नेपाली सेना परिचालन हुनु मिल्दैन कहाँ भयो भनेर तपाईँले सोध्न नपाउँदै मैले भनिदिन्छु हामी विभिन्न नाममा जान थाल्यौँ नि त इन्डो पेसिफिकका नाममा गएको छौँ सेनाले आफ्नो मनमर्जीले तपाईँको सरकारको आदेश पालना गर्नुपर्छ सेनाले कुन विपत्ति आइलागेको छ अहिले नेपाली सेनाले एकल बोल्ने एकल डिसिजन गर्ने त्यो कारणले गर्दा तपाईँले ध्यानपूर्वक तपाईँ हामीले बुझ्नुपर्छ तपाईँले आज मलाई सौभाग्यवशै म भन्छु यो अन्तर्क्रिया कार्यक्रममा पनि निम्त्याउनु भयो नागरिकताको कुरा पनि निकाल्नु भयो म चाहिँ के भनिरहेको छु भने नेपाल बाह्य शक्तिहरूको हस्तक्षेपबाट प्रलयकारी ढङ्गले ज्वालामुखी माथि यात्रा गरिरहेको छ त्यो मारमा आज पत्रकार रोहित भण्डारी र कृष्ण कुइकेल मात्रै नपर्ला भावी सन्ततिहरू पर्लान् यो मुलुकलाई संरक्षण गर्न र बचाउनका लागि ककहरूले कुन कुन ठाउँमा कस्तो योगदान गरे होलान् कल्पना गर्नु त्यो कल्पना गरेपछि मात्रै नेपाल फेला पर्छ त्यतिखेर मात्रै नेपाली फेला पर्छ हो त्यो कारणले गर्दा मेरो अहिले
यहाँलाई भन्नु पर्दा नेपालको नागरिकता विधेयक आज मात्र विवादमा होइन नि त जतिखेर समस्या तपाईँको सृजना हुन्छ नागरिकता विधेयकमा आएर टुङ्ग्याउन खोजिन्छ कि समस्या सृजना गरिन्छ अनि यही इस्युमा टुङ्ग्याउन खोजिन्छ चाहे त्यो 2058 संसदले कहिले तपाईँको अर्थ विधेयकबाट लिएर गएको छ राजा वीरेन्द्रले सर्वोच्च न्यायालयसम्म यसलाई पुनर्विचारको लागि पठाउनु पर्यो त्यो के घटना भयो आम छर्लङ्गै छ 63 सालमा आइसकेपछि मधेस आन्दोलनले गणतन्त्रको कुन कुन रूप थियो कुन कुन रूपमा नेपाली आइपुग्नु पर्यो उपेन्द्र यादवसँग गिरिजाप्रसादले सम्झौता गर्दा भन्दा अहिले राष्ट्रपतिले धेरै हुन त 2009 सालदेखि यो कुरा पनि जोड्नु भएको छ हाम्रा बुद्धिजीवी विज्ञहरूले तर हामीले अहिले थाहा पाएको रिसेन्ट अवस्थाकै हेर्नुपर्छ त्यसले गर्दाखेरि नागरिकता विधेयकमा म चाहिँ सधैँभरि भारतको पक्षको लागि नागरिकता विधेयक आउँछ भन्थे यो पटक अरू कसका लागि आउनु लाग्यो हो म चाहिँ खोज अनुसन्धानमा छु तपाईँले चिनको पनि अघि सन्दर्भ जोड्नु हो भनेपछि अहिले जे भइरहेको छ देशमा यो नागरिकता का नाममा होस् या तपाईँले अघि जो भन्नुभयो यो देउबा सरकार जुन धरातलमा जसरी यो बन्यो शङ्का गर्ने प्रशस्तै आधारहरू चाहिँ छन् थिए होइन त अब चुनावको मिति घोषणा भइसकेका छ हजुर मङ्सिर 4 र यो विचारका हिसाबले परस्पर विरोधी विचारहरू एक ठाउँमा उभिएका छन् तपाईँको पार्टी भनौँ माओवादी केन्द्र भनौँ यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो सत्ता गठबन्धन अब यसलाई नै निरन्तरता दिने एमालेलाई चाहिँ तह लाउनका लागि सिधा सिधा भन्दा त्यही नै हो यो गठबन्धन चाहिँ कस्तो गठबन्धन हो के हो सुन्नुहोस् है यो म पृष्ठभूमितिरै लिएर जान्छु नेकपा एमालेका अध्यक्ष खड्गे ओली र प्रचण्डको बिचको चुनावी तालमेल हुनु चाहिँ नेपाली कङ्ग्रेस र माओवादीको भन्दा अलिकता नेचुरल देखिन्थ्यो म चाहिँ नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता हुँ त म भन्छु गठबन्धन सत्ताका लागि हुन्छ हाम्रो संविधानले दिएको जुन यो समावेशिता छ सहभागिता छ यी सारा मुद्दाले गर्दाखेरि के छ भने स्पष्ट बहुमत आउने कुरा छैन नि यो समानुपातिक प्रणालीमा गयौँ नि अब यो बिग्रिएको छ चित्त बुझेको छैन तर अहिले यसलाई मैले भोलिले तिक्तता गर्नु त अब अर्थ छैन भोलि समानुपातिक फारम भरेर हामीले प्रतिनिधि पनि ल्याउनु छ अब प्रत्यक्षबाट पनि आउने छ यो त हाम्रो प्रणाली हो यो प्रणालीभित्र चुनावी तालमेलभित्र नि त एउटा नेचर मिल्न पर्ला नि त नेपाली कङ्ग्रेस र माओवादीको बिचमा परमादेशको सरकार बन्ने कुरा बनोस् खड्गे ओलीले पटक पटक जिम्दो संसदलाई मृत्यु ल्याए भन्ने कुरा थियो तर म त्यतिखेर पक्षमा थिएँ ओलीले गरेको किन पक्षमा थिएँ भने ओलीको पक्षमा होइन भनेको संसदीय अभ्यासमा प्रधानमन्त्रीले संसद पनि डिफङ्ग गर्न पाउँदैन भने गर्ने थिएँ के त त्यसको लागि त पञ्चायत थियो पञ्चायतभन्दा राणाहरू थिए के का लागि बहुदल भने त्यो प्रधानमन्त्रीले आफ्नै सांसदहरूलाई नि त तह लाउनु खोजेको हुन्छ नि त आफ्नै पार्टीका भित्र पनि त तह लाउनु खोजेको थियो होला नि त मैले भने कि यो चाहिँ प्रधानमन्त्रीसँग निहित रहेको अधिकार प्रजातन्त्रको एउटा विशेषतालाई त्यो बेलामा उनको नियत बद्ध नियतै थियो होला खड्गे ओलीको त्यो बेलाको संसद विघटन तर त्यो त प्रजातन्त्रको मूल्य र मान्यता संसदीय अभ्यासको एउटा घनीभूत महत्त्वपूर्ण तर्क हो बाबा त्यो कुरालाई न्यायालयले तपाईँको पार्टी जोड दिने पार्टी छोड फुटाइदिने न्यायालयले संसद जोड दिने संसद विघटनलाई अब के विश्वनाथ उपाध्यायले गरेको संसद विघटनलाई अवैध थियो भन्नु पऱ्यो नि त आज के अरे उयो सब त्यो पनि त अवैध भन्नु पर्थ्यो त्यो बेला मैले हेरेँ कि विश्वनाथ उपाध्यायले संसद बहाली गरिदिए नि मैले अवैध भन्न तपाईँले के भने त्यो दिनबाट नेपालको राजनीति बिग्रिएको छ मनमोहनलाई अल्पमतको सरकार हो भन्ने तर्कमा विश्वनाथ उपाध्यायले संसद बहाली गरे नि त्यतिखेर मेरो पार्टी बडो खुसी भएको मै खुसी भए तर त्यो दिन के थियो भने संसद विघटन हुन दिनु पर्थ्यो कहिलेदेखि रहेछ त न्यायालयमा को अदृश्य बाह्य शक्ति न्यायालयमा कहिलेदेखि रहेछ ख्याल गर्नुहोस् ल ओलीले ठिक गराएको थिए
तपाईको पार्टीले बैठक गर्यो हैन यो संसद विघटनको मामला किनकि तपाईको पार्टी अदालत गयो अदालतले जुन प्रकारको आदेश दियो तपाईको पार्टीका सभापति प्रधानमन्त्री बन्नुभयो ओलीले त्यो समयमा चालेको कदम ठीक थियो भन्ने तपाईको ठम्याइ रहिरहँदा नि तपाईले यो प्रकारको तर्क गरिरहँदा तपाईको पार्टीका नेताहरूसँग पनि तपाईको कुरा हुँदो के भन्नुहुन्छ तपाईको पार्टी होइन उहाँहरू त जस्तो मेरो पार्टीको अधिकांश नेताहरू ओलीले घोषणा गरेको चुनावमा भाग लिने जाने भन्ने नै थियो नि त्यतिखेर पार्टीको सभापति शेरबहादुर उनीलाई सत्ताको मात्रै मोह भयो हामी खुल्ला खुल्ला कुरा गर्छौँ कि हामी डेमोक्रेट पार्टीका कार्यकर्ता हौँ र अहिले के भयो भने अब तपाईँले यहाँ जोडेको कुरालाई यो कुरा मुद्दा ठिक वा थिएन भन्ने कुरा भन्दा नि मेरो हो तपाईँलाई निर्वाचन बखत जोड दिने कुरा म नेपाली कङ्ग्रेस कहिले भए म जान्ने बुझ्ने भएर कसैको सङ्गत प्रभावमा परेर कुनै विश्लेषण गरेरै भए होला नि त प्रजातन्त्रवादी प्रकारान्तमा म नेपाली कङ्ग्रेसमा पुग्दो रहेछ नि त प्रजातन्त्रवादी हुँदा र त्यो पार्टीको कुन रूपहरू धारणा गर्यो त्यो तात्कालीन सत्ताहरूले सायद नेपालका कम्युनिस्टहरूले नपाएको भन्दा बढी यातना त मैले पाइनँ होला मेरो पार्टीको अग्रजहरूले पाए पाएन हो कि नभए भन्नुहोस् पाए केका लागि त्यो डिमान्ड थियो डेमोक्रेसीका लागि थियो र त्यो चल्दै चल्दै आयो कि 46 साल आयो होइन 46 साल पछि पनि तपाईँका बहुदलबाट पनि अब हामी अर्को मोडलाइटको व्यवस्थामा पुग्यौँ गणतन्त्र तर यो गठबन्धनका नाममा मैले माओवादी या अब कोही पर्ला होइन म उसलाई निर्वाचनमा सहयोग गर्न कसैले सत्ता प्राप्ति गर्छ भनेर मेरो जीवनमा मैले स्वीकार गरेका सिद्धान्त बेगर मत हाल्नुपर्ने बाध्यता गराउँदा यो मेरो पार्टी कहाँ छ भनेर त हामी पार्टीभित्रै समीक्षा गरिरहेछौँ अहिले एक दोस्रो कुरो नेपालमा 2-4 राष्ट्रिय पार्टी भनेर अङ्कित भएका छन् तर 165 स्थानीय के प्रतिनिधि सभा र 330 तपाईँको प्रदेश सभामा उम्मेदवारी दिन नसक्ने राष्ट्रिय पार्टी कसरी हुन्छ भनेर मुद्दा उठाइरहेछौँ हामी कि यिनीहरू प्रादेशिक पार्टी हुन् भन्नु पऱ्यो होइन भने राष्ट्रिय मान्यता प्राप्त के हो भन्दा सबै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेदवारीहरू हार्दिकतापूर्वक भाग लिन लाउने हार जित त हुन्छ कहीँ कहीँ अघोषित सम्झौता भएको छ कसैलाई अलिक कमजोर उम्मेदवार दिएर कुनै पार्टीको लिडर जिताउनुहुन्छ भने त्यो त भएकै छ नि तर अहिले त के भने खुल्लामा खुल्ला चुनौती मन परेका मान्छेलाई गठबन्धनका नाममा आफ्ना आसै पासै नजिकालाई टिकट वितरण गर्ने अनि आफ्ना मन नपरेकालाई विपक्षको पार्टीकोमा टिकट वितरण दिने अनि त्यहाँ रहेका नेपाली कङ्ग्रेस या प्रजातन्त्रवादीहरूलाई भोट हाल नभए कारवाही गर्छु भनेर यो सायद नेपाली कङ्ग्रेसको नेपाली कङ्ग्रेस भन्नेले चाहिँ सायद मान्छ या मान्दैन लाग्छ मान्दैन यो भन्दै जाँदा खडग ओलीलाई सपोर्ट हुन्छ भन्ने कुरा होइन खडग ओलीसँग शासकीय तपाईँको रवैया या क्षमता चाहिँ उहाँको कम हो तर त्यो हामीले के भने जनतामा भन्ने हो नेकपा एमाले र माओवादीको बिचको तालमेलमा बनेको चुनावी सरकार त्यसपछिको सरकारले के गर्यो भन्ने कुरा हामी जनतामा निर्वाचन बखत भन्ने हो होइन र अब त्यो भन्ने बाटै नहुने भयो मेरो पार्टीले नदिने भयो गठबन्धन छ भागभन्डा सिट छ अब म कुन पार्टीले अब मेरै पार्टीको उम्मेदवार भाटामा भोट माग्न जाने कि अब त्यसो भए त यो पार्टी किन चाहियो जस्तो मानौ न गठबन्धन भएको ठाउँमा जस्तो कम्युनिस्टहरू हिजो मिलाएको थिएँ उनीहरूलाई मतलब थिएन कि उनीहरूको नेचर मिलाएको थियो कि कम्तीमा उनीहरूको झन्डा हँसिया थेउडा र उनीहरू भन्दै गर्छन् नि त के भन्छन् भन्दा विश्वका मजदुरहरू एक हौँ भनेर उनीहरू भन्छन् नि तर हामीले अमेरिकाको डेमोक्रेट्सले गरेको कुरा गलत छ भने गलत भन्ने हाम्रो चाहिँ के हो हाम्रो नैसर्गिकता हो हाम्रो प्रिन्सिपल हो भन्ने हामी त्यो खालका मान्छे हौ नि त अब जस्तो एक किसिममा लिएर के तपाईँ जुन ठाउँमा हुनुहुन्छ जुन क्षेत्रमा हुनुहुन्छ तपाईँको निर्वाचन क्षेत्र भनौँ त्यो ठाउँमा मानिलिउँ तपाईँको पार्टी नेपाली काङ भागभन्डा गर्दाखेरि अब भागभन्डा त गर्नै पर्ने भयो होइन यो गठबन्धनलाई अगाडि बढाउनका लागि भागभन्डा गर्दा त्यो क्षेत्रमा चाहिँ सांसदको टिकट तपाईँको पार्टीका नेताले पाएनन् माओवादी केन्द्र एकीकृत समाजवादी या गठबन्धनमा रहेका अरू कुनै दलको पोल्टामा गयो भनेदेखि तपाईँ भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न होइन भोट हाल्छु तर भोट कि कङ्ग्रेससँग आबद्ध कोही साथीहरू उठे म उहाँलाई भोट हाल्छु यदि उहाँहरू उठ्न सक्नु भएन भने म त्यो मत
लिनका लागि मेरो आफ्नै मत हाल्नका लागि म आफै उठ्छु यो ठोकुवा गरेर भनेको कुरा हो म होइन धेरै मान्छे उठ्दैछन् यदि यदि पार्टीले कङ्ग्रेसका उम्मेदवार कङ्ग्रेसका तर्फबाट उम्मेदवार तय गरेन भनेदेखि अरू पार्टीका नेतालाई चाहिँ भोट हालेन अब रोहितजी एउटा कुरा तपाईँ ढुक्क हुनुहोस् अहिलेको हाम्रो पार्टीको नेतृत्वले चाहिँ गठबन्धन गरेर नेपाली कङ्ग्रेसलाई कुन साइजमा पुर्याउन खोजेको छ भूगोल छोड्दै जाने राजनीतिक यात्रालाई टुङ्ग्याउँदै जाने कोही व्यक्तिको नियत स्वार्थलाई छ त्यो स्वीकार्दै जाने नेपाली कङ्ग्रेस कार्यकर्ताले मान्दैन फेरि त्यो हामी शेरबहादुरजीसँग चाहिँ हकदार भएर किन भन्न सक्छौँ भने उहाँ पार्टी विभाजन गरेर गएको मान्छे हो उहाँलाई तात्कालीन समयमा गिरिजाप्रसादले क्षमादान दिएको हो नत्र भने अहिले शेरबहादुर देउबाजी सायद एक दुई सिट पनि नजित्ने एउटा सानो टुकडीको नेता भएर बस्नुहुन्थ्यो र शेरबहादुर देउबाले यो कुरा पनि ख्याल गर्नु पर्यो नेपाली कङ्ग्रेसभित्र समानान्तर पार्टी पराजयकै पीडा भोग्दै खुल्न सक्छ है यस्तो रवैयाले पार्टी चल्यो भने शेरबहादुर देउवालाई पार्टी सिद्ध्याउँदै हुनुहुन्छ कङ्ग्रेस होइन अब कङ्ग्रेस सिद्ध्याउने कुरा पार्टी सुन्नु न कङ्ग्रेस मात्रै सिद्धिँदैन क्या डेमोक्रेसी सकिन्छ क्या नेपाली कङ्ग्रेस कमजोर हुने भनेको डेमोक्रेसी कमजोर हुने डेमोक्रेसी उहाँ त भनिराख्नु भएको छ यही प्रजातन्त्र लोकतन्त्र जोगाउनका लागि हो यहाँ त लोकतन्त्रकै हरण गर्न विभिन्न बहानाबाजीले भन्न सकिन्छ उहाँलाई सत्ताको मोहका कारण गरिएको गठबन्धनले नेपाली कङ्ग्रेस सधैँभरि न साची बस्छ न समर्थन गर्छ जस्तो परे पनि त्यस्तै खालको सङ्घर्ष गर्छ ढुक्क हुनुहोस् रोहितजी मैले अघि नै भने तपाईँलाई नेपाली कङ्ग्रेसको आस्थावानमा कार्यकर्ताहरूले भाग लिन्छन् त्यो निर्वाचनमा त्यो पराजयको पीडा हुँदैन नेपाली कङ्ग्रेस बजाउने अभियानमा हुन्छन् तपाईँले त्यसको ज्वलन्तता तपाईँको भरतपुरको नगरपालिका उपमहानगरपालिकामा त्यो देखिसक्नु भएको छ तपाईँले अघि समानान्तर पार्टी भन्ने जुन मैले समानान्तर पार्टी त हुनै सकेन नि यो समानान्तर तपाईँको पार्टी बचाउनका लागि फोर्सहरू तयार हुन्छन् त्यहाँ पार्टी त कसरी भयो यो फरक पार्टीको कुरा गर्नुभयो होइन त्यहीँभित्र नै जो होइन अब त्यहीभित्र भनेको के हो भने नेपाली अलग पार्टी नै अब जस्तो पार्टी नै फुट्न सक्छ पार्टी फुट्ने हैसियत चाहिँ मेरो किन रहेन भने नेपाली होइन तपाईँ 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 मैले मैले आबद्ध भएको गुटले पार्टी फोर्ने सामर्थ्य राख्दैन त्यो सङ्ख्या पनि पुग्दैन र तपाईँले भन्नुहोला पार्टी फोर्ने कुरा त गलत होइन र भन्नुहोला तपाईँको अनुचित काम भइरह्यो भने त्यो अनुचित काम रोक्नका लागि अथवा तपाईँलाई सरल उदाहरणमा भन्छु म एउटा गर्भिणी महिला बच्चा सकुशल ल्याउँदा महिला मर्ने भइन् भने यदि त्यो बच्चाको चार महिना मात्रै रहेछ भने त्यसलाई गर्भपतन गरेर आमा बचाउने प्रयत्न हुन्छ र यो अवैधानिक गर्भाधारणबाट भएको गठबन्धनले नेपाली कङ्ग्रेस सिद्धिन्छ भने हामी यो गठबन्धनको विरुद्ध तपाईँले कुरा कहाँ बुझ्नु भएन भने नेपाली कङ्ग्रेसको गठबन्धन भएको ठाउँमा पनि यो उम्मेदवार हुन्छ माओवादीको मतले जित्छु भनेर कोही मान्छे टिका टिप्पणी गरेर के टिका टाला गरेर गएका हुन्छन् नि त्यहाँको विपक्षमा पनि तपाईँको नेपाली कङ्ग्रेस उठ्छ त्यो टिकट कस्तालाई जाला पैसामा बिक्री हुन्छ कङ्ग्रेसकै उम्मेदवार होइन कङ्ग्रेसकै भनेर कङ्ग्रेस सुन्नु न टिकट लिएर मान्नु न बागी उम्मेदवारीको कुरा गर्नु सुन्नु बागी उम्मेदवारी नै सम्झिनुहोस् तपाईँले त्यसलाई मैले नेपाली कङ्ग्रेसमा अब तपाईँलाई नाम लिएरै भन्नुपर्छ क्या विनोद चौधरी आजभन्दा पाँच वर्ष अगाडिको सांसद कुन पार्टीको आज त मेरो पार्टीको उमेश श्रेष्ठ नेपाली कङ्ग्रेसको कतिको त्याग तपस्या र लगनशील होला आज शेरबहादुरसँग उहाँ नजिक हुनु होला उहाँ प्रधानमन्त्री कार्यालयको वरिपरि बसेर निर्णय पनि गरिरहनु भएको होला तर हामी जस्ता कङ्ग्रेसका कार्यकर्ताले यस्ता प्रवृत्तिका मान्छेहरू हाबी भएको नेपाली कङ्ग्रेसबाट प्रजातन्त्रको रक्षा हुन्न संरक्षण हुन सक्दैन त्यो प्रतिकार हामीले नगरेर टुलुटुलु हेरिरहने हो भने यो मुलुकमा लोकतन्त्र त अब के लोकतन्त्र हो थाहा छैन प्रजातन्त्र समाप्त हुन्छ त्यो प्रजातन्त्र बचाउनका लागि इमान्दार निष्ठावान र प्रजातन्त्र प्रेमी आम नेपाली कङ्ग्रेसका साथीहरूले ठुलो जमर्को गरिरहेछन् गर्नुहुन्छ भइरहेछ र यसमा के छ भने कुनै दल विशेषलाई फाइदा पुग्छ कि भन्ने कुरा होइन हाम्रो होला हामीले लडिदिँदाखेरि यस्तो अराजक गतिविधि कङ्ग्रेसले गर्दाखेरि त्यसको प्रतिकारमा हामीले लडिदिँदा अर्को पार्टी जित्छ नि त भन्यो ठिक छ जितोस् त्यसमा आपत्ति छैन हामीलाई यही
अवस्थाबाट अगाडि बढिरहँदा भन न गठबन्धन सहित नेपाली कांग्रेस चुनावमा जाँदै गर्दा नेपाली कांग्रेसको अवस्था कस्तो देख्दै हुनुहुन्छ तपाईं यो चुनावले कस्तो नतिजा निकाल्ला होइन गठबन्धनबाट जाँदाखेरि अब सरलकै जितिन्छ भन्ने कुरामा यो तपाईलाई एउटा उत्तर म टुंगेदिन्छु यो बर्दियाको क्षेत्र नम्बर 2 मा हैन बामदेव जी लड्नुमा तत्कालीन समयमा नेपाली कांग्रेस र माओवादीको चुनावी रिजल्ट त्यस्तै हुन सक्छ बामदेव जीको रिजल्ट हुन सक्छ ठूला नेताहरुको के ठूला नेता हैन नि इनर पार्टीहरुको तपाईले के याद गर्नु भएको छ काठमाडौँको महानगरपालिकामा एउटा भाइ त्यो बिचरा स्वतन्त्र अभियानमा आउँदा त्यो भाइले 60-65 हजार मत ल्याए त्यो हर्कसाङपाङ गोपी हमाल यो के हो कुनै दल हेर्नुस् यसमा एमालेले नि थप्पड खाइसकेको छ कुनै ठूलो कुरा गर्नै पर्दैन कांग्रेसले त राम्रै थप्पड खाछ त माओवादी त सहरको पार्टी होइन त्रास र त्यो तपाईको त्रासको धङधङी अलिअलि रहेको हुँदा ग्रामीण क्षेत्रमा यसको चलेको हो ल माओवादीले मैले भनौं ल ठीक छ एक्लै एक्लै लडौं नि त म ठोक्वा गरेर भन्छु एक्लै एक्लै लड्दा पनि नेपाली कांग्रेस सहयोगको हारारीमा प्रत्यक्ष निर्वाचन जित्छ ल ठीकै छ नि त वामपन्थीहरु मिलेर लडौं न अहिले हामी 70 सिट जित्छौं एमाले र माओवादी मिलेर लड नेपाली कांग्रेस एक्लै लड्नु त्यति गर्दैन 70 जित्छौं अनि प्रत्यक्ष 70 हुँदा हामीसँग 40-42 समानुपातिक हाम्रो कुनै इज्जत हरण हुन्छ मेरो भनाइ भने जो असल नेपाली कांग्रेस छ त्यसले गठबन्धनको घनीभूत विरोध गरेको छ चुनावका लागि है फेरि चुनाव त प्रतिस्पर्धा गर्नुपर्यो नि त किन चाहियो दल मेरो पार्टीको टिकट प्रचण्डको निर्देशनमा बाँडिन्छ भने म नेपाली कांग्रेस लाग्नु पनि जरुरी किन ल भन्नुस् त्यो त के भने हिजो एमालेले नि सोच्नु पर्थ्यो एमालेका घनीभूत कति बौद्धिक साथीहरु पीडामा परेका छन् त्यो मेरै जिल्लाबाट मैले कति हेर्न चाहन्छु बाह्य जिल्ला नि म कति जान्दछु त आज एमालेलाई के पीडा छ कांग्रेस र माओवादी मिल्दा म सिद्धिन्छु कि भन्ने उ जति डराएको छ नि तर मेरो पार्टी चाहिँ नडराख्नु भन्ने मेरो आग्रह न हो किन डराउनु पर्छ अहिले अब जस्तो यहाँले अघि भने जस्तै केही नेताहरू जसलाई जुन प्रकारले कुर्सीको लोभ प्रधानमन्त्रीको लोभ तपाईँकै पार्टी तपाईँकै शब्दमा तपाईँको पार्टीका सभापतिलाई र अन्य दलका अन्य नेताहरूलाई पनि त्यही प्रकारको लोभ यो लोभै लोभले नि अहिलेको व्यवस्था नै फालिँदैछ फालिन सक्छ भनेर भनिरहेका छन् तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन व्यवस्था धरापमा छ कि छैन व्यवस्था कमजोर बन्दैछ कि छैन रोहितजी व्यवस्था त धेरै कमजोर भइसक्यो व्यवस्था धेरै कमजोर भयो ढल्ने अवस्थामा पुग्यो हो होइन नि अब ढल्ने भने म त सकारनी नभएर मात्र ढलिसक्यो हो सकारनी पक्षसँग विश्वसनीयता नभएको कारण कोही पनि नदेखिएर मात्र सुन्नुहोस् आम नेपाली जनताले व्यवस्थाप्रति कस्तो दृष्टिकोण राखेको छ त्यो व्यवस्थाको सञ्चालक राजनीतिक दलप्रति कस्तो दृष्टिकोण राखेको छ तिनको नेताप्रति कस्तो दृष्टिकोण राखेको छ तपाईँहरू म त सजिलै अनुमान गर्न सक्छौँ नि विश्वास सबैभन्दा सङ्कट के हो विश्वास गुमेपछि हुने हो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यी नेताहरूको गतिविधिका कारणले नेपालमा नेपालीहरूले यो व्यवस्थासँग विश्वसनीयता गुमाएका छन् र म त भन्दैछु वैधानिकता गुम्ने बाटोतिर छ अब यसले यो भाषाले तपाईँले व्यवस्था ढल्दैछ कि रहँदैछ अथवा मेरो धारणा के रहेछ म चाहिँ प्रजातन्त्रवादी हुँ प्रजातन्त्रको पक्षमा छु यो व्यवस्थाले लेखेको संविधानभित्र मेरा धेरै असहमतिहरू होलान् त्यो सुधार्न सकिन्छ तर यो त भइदियो के भने नि यो त बलजबत गठबन्धन गर्ने सत्तामा जाने अनि तपाईँको आम नेपालीलाई तपाईँको निराश बनाउँदै जाने प्रगति चाहिँ के भयो त भन्नु नि त यो व्यवस्थाले वैधानिकता गुमाउँदै गर्दा गुमाउने जो बाटोमा छ भन्ने तपाईँको जो ठम्याइ छ त्यसपछिको अवस्था भनेको चाहिँ राजसंस्था फर्किने के अब यो चाहिँ हामीले के हो भने यो देखि हामीलाई लागिरहेको हो राजसंस्था फर्किने कुरा चाहिँ बडो कठिन कुरा हो तपाईँको डेमोक्रेसीको अल्टरनेटिभ तपाईँको अब यसलाई अटोक्रेसी नभनौँ किङडम अथवा यो सम्भव छैन यो हुँदैन पनि स्वयं राजा नै यो देशको म राजसंस्था फर्किन्छ म पुनः राजा हुन्छु भन्नेमा स्वयं तपाईँको पूर्व राजा ज्ञानेन्द्रै छैन होला उनको वंश छैन होला यो चाहिँ हामीले तर्क वितर्क र कुतर्क गर्दा निक्लिएका भाषाहरू हुन् शब्दहरू हुन् त कुरा के हो भने व्यवस्थाको वैधानिकता गुम्दैछ
यो वैधानिकता गुमाउनका लागि गुमेपछि अब गुमेको अवस्थालाई स्ट्रगलपूर्वक एउटा जमातले सम्हाल्छ। तपाईँले यति मात्रै बुझ्नु पऱ्यो, सिंहदरबारमा जानलाई, प्रधानमन्त्री हुनलाई, संसद भवनमा जानलाई नेपाली कङ्ग्रेस, माओवादी, एमाले भएकै मान्छे मात्रै जाँदा व्यवस्था टिक्छ भन्ने चेतनाबाट मुक्त हुनु पऱ्यो। र यो पटक मैले के देखिरहेको छु भने स्वतन्त्रहरू दल भएर आए, गलत गरे, दल बेगरको इन्डिपेन्डेन्ट यिनीहरू भइदिएको भए धेरै स्वतन्त्रहरू निर्वाचन जित्थे। अब त्यो रविजीले घन्टी लिएर तपाईँको पार्टी दर्ता गरेको, निर्वाचन आयोगले त्यो घन्टी चिन्ह पनि दिएको भन्ने सुनेको छु मैले, होइन? अब त्यो दलले त्यो विश्वसनीयता कायम भएको छैन, उहाँले भिड त बटुल्नु भएको छ। दलको विकल्प दल नै हुन्छ, तर दलहरूभित्र के छ भने अहिले सरसर्दै हेर्दा म नेपाली कङ्ग्रेसको समर्थक हुँ, शुभेच्छुक होइन, क्रियाशील कार्यकर्ता हुँ। तर मैले के देखेको छु भने यो खुल्ला मिडिया, तपाईँको यो तपाईँको अनलाइन टिभी मार्फतै मैले भन्न चाहन्छु, गठबन्धन विपक्षमा मत जाहेर गर्ने भन्ने के छ, आम मान्छेको चिया पसलमा, बसमा ट्राभल गर्दा भन्छन्। त्यो मत कहाँ जाला? त्यस गठबन्धनको विपक्षमा जाने मत भने खडगोलीकै पार्टीमा मात्रै जाने पनि होइन, स्वतन्त्र लडेका मान्छेहरू कहाँ पनि जाने होला। मैले भने कि यो पटकको निर्वाचन जति तपाईँ र म मिलेर एउटा व्यक्तिले परास्त गर्ने भनेर लाग्छौँ नि, तपाईँ र म मजबुत र शक्तिशाली हो त होइन? अब मलाई अहिले तपाईँले यो प्रसङ्गमा निर्वाचन केन्द्रित कुरा गर्दाखेरि चाहिँ निर्वाचन भइ पो हाल्छ कि हाल्दैन भन्ने शङ्कामा छु कि म चाहिँ। किन त्यो चाहिँ? त्यो किन भने निर्वाचनका लागि आम धारणा फरक छ है। मैले निर्वाचन हुनका लागि चाहिने जस्तो रेसियो घट्यो कि, स्थानीय तहमा मैले के सोचेको थिएँ भने 70% ओभर मत खनेछ भन्ने मेरो अनुमान थियो, जब म 62-63 टरेँ कि। त्यो चाहिँ के थियो, स्थानीय तहमा आफ्नै भाइ भतिजा नाता गोता यिनै लड्ने त हो, तिनलाई हाल्ने मत त तपाईँको त्यत्रो सक्रियता भएन भने एउटै पद्धति, एउटै पार्टी, एउटै व्यक्तिलाई कतिपल्ट किन भोट हाल्ने भन्ने मान्छेमा चेतना छ, खुलिया छ। अब तपाईँलाई अरू लामो कुरै नगरौँ न, हामी व्यवसाय चाहिँ कृषि प्रधान मुलुक, अन्न अनाज चाहिँ हामी बाहिरबाट निर्यात गरेरै खाने टोली हुन्, आयात गरेरै खाने टोली हुँ। तर त्यही पनि अलिअलि गाउँ पाखामा खेतीपाती गर्नेहरूले मल नपाएको, खोइ फर्टिलाइजर। मैले भने तपाईँलाई सामान्य त्यो तपाईँले भन्नुभएको छ कि जनता निर्वाचनका लागि जनता नै तयार नहोला र निर्वाचन हुन सक्दैन भन्ने, जति मात्रामा मत खस्नु पर्ने हो त्यति खस्दैन, त्यति नखसे पनि निर्वाचन होइन, निर्वाचन त भइहाल्छ। तपाईँको बङ्गलादेशमा अब 20% मत नखसिकन त वैधानिकता पाएर अब अहिलेसम्म सरकार चलिरहेछ, त्यो पाउला। तर एउटा कुरा चाहिँ मान्नु हुन, वितृष्णाले भोलि के गर्छ, ठुलो विद्रोह जन्माउँछ। तपाईँ एकदम निर्भीकतापूर्वक मलाई भनिदिनुहोस् कि यो व्यवस्थामा रहेका अहिलेका पात्रहरूले नेपाललाई सही काम गरिरहेछ नि त। अब को देखिरहनु भएको छ त तपाईँले विकल्प हो? अब परिवर्तन हुने बेलामा त को पो आइपुग्ला? कसैलाई याद थियो 30 वर्षको पञ्चायत गएर बहुदल आउँदाखेरि यही मान्छे प्रधानमन्त्री हुन्छ होला, कोही कसैले गलत मानौ नि त, किसिनजीले तपाईँको संविधान लेख्लान् भनेर पूर्व पञ्चहरू सोचेको थियो होला, निर्वाचन भएर गिरिजाप्रसाद आउलान् भन्ने सोचेको थियो होला, ल त्यो पनि अझ उनीहरूको अलिअलि त चर्चा थियो। मदन भण्डारीले त्यत्रो बहुमत पो नआएको त 70-72 सिट ल्याउँथ्यो होला मदन भण्डारी पार्टीले भन्ने सोचेको थियो होला, समय ल्याउँछ। अहिलेका वैकल्पिक भनिएका कुनै दलहरू अगाडि आए भने पनि त्यति अनौठो, अहिलेको वैकल्पिक दललाई यो दलमा भोट हाले मान्छेहरूले पत्याएन, त्यो त म मान्दिनँ। छैन यही दलबाट विकल्प खोल्छ भने तपाईँको खडगवलीको विकल्प एमाले दिन्छ, शेरबहादुरको विकल्प नेपाली कङ्ग्रेसले दिन्छ। अहिले त तपाईँको पात्रसँगको विमति हो बाबा, पद्धतिसँगको थोरै, पात्रसँगको धेरै, र अब तपाईँको धेरै जस्तो मान्नु न, मेरो पार्टी नेपाली कङ्ग्रेस दुईजना उमेरले मेरा भाइहरू हुन्, उनीहरू महामन्त्री जिते नि त, उमेरै ठुल्ठुलो भए, उमेर भएकै थिए, नेतै भएका मान्छेहरू लडाएको थिए, हारे नि।
परिवर्तन गरिहाल्छन् त्यहीबाट. त्यसले गर्दा तपाईँले निर्वाचनको कुरा मलाई भन्नुहुन्छ भने निर्वाचन त दलदलको बिचमा हुन्छ. जो सत्ता कब्जा गर्ने नियतले भएको गठबन्धन दलहरू पराजय भए र एकल ढङ्गले त होइन, खड्गौलीको नेतृत्व गरेको एमाले पनि टुक्रा टाग्री काहीँ गठबन्धन गर्लान्. एमाले पार्टी नै कतै ठुलो पार्टी भइहाल्यो भने नि आपत्ति नमान्नु यही गठबन्धनकै कारणले. गठबन्धनकै कारणले ल भोलि हामी निर्वाचनपछि तपाईँको र मेरो भेट हुनसक्छ. त म एमाले होइन, म एमालेलाई भोट मागिरहेको पनि छैन, म मेरै पार्टीलाई माग्ने हो. त मेरो पार्टीको उम्मेदवारै छैन त म के गरौँ ल भन्नुहोस्. अनि मैले भने म त गएर चुनाव लड्दैछु. अनि मैले लडेको चुनाव भने त कृष्ण कुइकेल नेपाली कङ्ग्रेसको मान्छे लड्ने भनेर नेपाली कङ्ग्रेसकै मत काट्ने हो. अनि फेरि एक्लै कृष्ण कुइकेल लड्दैछ भनेर तपाईँले यो मिडिया देखेर एक्लै देखेर कृष्ण कुइकेललाई नभन्नुहोस्. जति सिटमा नेपाली कङ्ग्रेसले पाउँदैन त्यहाँ त लड्छ लड्छ, तर गठबन्धनमा किनिएका टिकटहरू नातागोताको टिकटका विरुद्ध पनि नेपाली कङ्ग्रेस लड्छ. अब के हुन्छ? हुन्छ, आजका लागि कुरा आजका लागि चाहिँ कुराकानी यति गरौँ. समय दिनुभयो यहाँलाई धेरै धन्यवाद. नमस्ते, धन्यवाद. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि कृष्ण कुइकेलसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.